त्यो पनि हाम्रो अप्सन हुँदैन अहिले। तर के भने सेकुलरिज्म भनेर मनबरी गर्न पाइँदैन। अस्ति मंगलबार मैले एउटा रेडियो सुन्दै थिएँ, एफएम थाहा भएन, एउटा क्रिस्चियनको प्रोग्राम आउँदै थियो। त्यसमा के भन्यो भने त्यसले हेर तिमीले चाहिँ नि मूर्ति पूजा गर्छौ भने तिम्रो पतन निश्चित छ भन्दै। इज द्याट इज सेकुलर? त्यस्तो एफएमलाई बन्द गर्नुपर्छ भन्दैन। सेकुलरिज्म भने त बराबरी हो, सबैलाई बराबरी हिसाबले सबैलाई। त्यसले त्यस्तो विखण्डन चाहिँ त्यस्तो हरेक कसले हेर्ने त? मैले त्यो गिर्जालाई भने पनि हो कि एउटा सेल बनाउनुहोस्, तपाईँ बुद्धहरूको एउटा सेल बनाउनुहोस्, कहाँ के बिग्रिरहेछ त्यो गर्नु। अब इन्डियामा के छ भने कोहीले सोसियोलोजी एन्थ्रोपोलोजीको रिसर्च गर्नु आयो भने इन्डिया गभर्मेन्टले पर्मिसन नदिनु गर्न पाउँदैन थियो। त्यो कुरा मैले भने कृष्ण प्रसादलाई पनि भने, मैले मनपरी लेखिदिएको छ। एउटा आएछ एउटा कम्युनिटीलाई ट्राइबल भनिन्छ, एउटा भन्छ कम्युनिटी भन्छ। यो जाति जुन जनजाति भनेछ आजको ती दे आर जस्ट ट्राइब हुन् तिनीहरू, तिनीहरूको चाहिँ उन्नति विस्तार गर्नुपर्छ। सेकुलराइजमको कुरा गर्छन् होइन, अब चाहिने सेकुलराइजमको कुरा गरेर बाहुन क्षेत्री गएर कुनै ट्राइबको जन तल्लो लेभलको गएर भान्सा खाने कि नखाने, खाने कुरा चाहिँ सेकुलराइजम हो। अब त्यसमा विभेद गरेर गभर्मेन्टले चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउनु पनि कसरी? पैसा दिएर मात्र हुँदैन। के भन्छ अर्थमन्त्री? ए ल राष्ट्रिय योजना आयो, ल फलानुको लागि त हामीले यति छुट्याएका छौँ भने त्यो छुट्याएर भन्छ। त्यो चाहिँ स्थिति म देख्छु। र अहिले चाहिँ नि आजभोलिको नेपाली समाज, नेपाली भाषा, नेपाली संस्कृति चाहिँ नि फेरि यसको जन्म हुन्छ। कुन रूपमा हुन्छ? अब विकृत रूपमा चाहिँ हामी जान दिँदैन। अब हेर्नुहोस् त, पहाडमा बुढाबुढी मात्रै छन्, काठमाडौँ भ्यालीमा बुढाबुढी मात्रै छन्, यङ्गर जेनेरेसनहरू चाहिँ तराईका सबै चाहिँ गल्फ कन्ट्रीमा गएका छन्। त्यही हो मूल्यको मान्यता। बाटो भत्काउने दुनियाँलाई चाहिँ पैसा दिनुको साटो बरु तिनीहरूलाई दिए हुन्थ्यो नि युवकहरूलाई काम दिने। अब एउटा स्वच्छन्द तरिकाले जिम्मा दिवस हामी गर्छौँ, तर जिम्मा कसैले दिँदैन। तपाईँले यस्तो कुरा गर्नु हो भने तपाईँलाई विद्रोहीको रूपमा हेर्छन्, जेलमा ठोक्नु पर्छ। यस्ता किसिमका चाहिँ नेताहरूबाट आगामी 10-15 वर्ष पनि अड्सकै अड्दैन नेपाल चाहिने रहँदैन होला अहिले जस्तो हिसाबले देखाएको। त्यस मलाई कहिलेकाहीँ लाग्छ किन यहाँ बस्नु, बाहिरै गएर बस्नु के छ? यहाँ के छ? वाट इज माई आइडेन्टिटी हियर? मलाई मुलुकले पनि पुज्दैन। म चाहिँ कमजोर छु भन्यो भने म एकाडेमिकली आइ एम भेरी साउन्ड, आइ एम ए राइटर, आई राइट, समाजलाई बुझाएको छु, यङ्गर जेनेरेसनसँग मिल्न सक्छु। तर नोबडी हियर्स। इट्स अ पिटी। कहिलेकाहीँ लाग्छ कि नट टु स्टे इन दिस कन्ट्री, तर माया मान्दैन, यहीँ बसौँ यहीँ मरौँ जस्तो लाग्छ। पाएको अपर्च्युनिटी पनि नलिएर यहाँ बसिरहेको छ। त्यस कारणले आई एम भेरी ह्याप्पी टु बी हियर विथ अल अफ यु एन्ड विवेकशील नेपालीको फ्युचर इज भेरी ब्राइट। हामीले चाहिँ केही न केही गरौँ, हामी निराश हुनुहुँदैन, निराशबाटै आशा गर्नुपर्छ। केही कङ्क्रिट कामहरू गरौँ, तर मेरो विचारमा मल्टिफेरस टाइपले हामी जान हुँदैन। एकैचोटि 1000वटा कुरामा हात लाउनुभन्दा एउटा पार्टिकुलर केस लिएर एउटा पार्टिकुलर कुरामा लिएर हामी अगाडि बढ्नुपर्छ। अनि त्यो सक्सेस भएपछि सबले देख्छ, त्यो देखिन्छ जस्तो। तपाईँहरूबाट केही प्रश्न छ? किनभने तपाईँहरू डेली पेपर पढ्नुहुन्छ, यु नो वाट इज ह्यापनिङ, डेभलपमेन्ट कति भइरहेछ, कहाँ के भइरहेछ भन्ने कुरा सबैलाई थाहा छ होइन। तर आज चाहिँ मेरो चाहिँ भ्यू चाहिँ मैले बताएँ। मलाई खासमा एउटा कुरा, यो सायद आइडेन्टिटीसँग जोडिएको हुनसक्छ, पहिचानको खोजी भएको एउटा कारण अवसर नभएर हुनसक्ला। अवसरको कुरा आउँदाखेरि आरक्षणको कुरा आउनसक्छ। हजुर एन्थ्रोपोलोजीको विज्ञ भएको हिसाबले मैले चाहिँ कुनै बेलामा सोचेको कुरा जस्तो नेपालमा आरक्षण अथवा अरु कुनै ठाउँमा पनि आरक्षणको सिस्टम त अभियसली छ भने लैङ्गिकताको आधारमा हुने अथवा जातीयताको आधारमा हुने अथवा अन्य कुराहरूको आधारमा जुन आरक्षणको सुविधा छ त्यसलाई चाहिँ कुनै एउटा समयमा निर्धारित गर्न सकिदैन। जस्तो मेरो कन्सेप्ट मेरो आइडिया के हो भने तराईको महिलालाई हामी 20 वर्षसम्म शिक्षा दिन्छौं जुन सबैसँग बराबर हुन्छ, स्वास्थ्य दिन्छौं, उनीहरुलाई अरु आवश्यक सेवामूलक के चाहिन्छ भने त्यस्तै किसिमको व्यवहारिक किसिमको शिक्षा दिन्छौं र 20 वर्ष पछाडी चाहिँ उनीहरु एउटा फ्री कम्पिटिसनमा आउनुपर्छ। देयर विल बी नो आरक्षण फर देम। हुन सक्छ आदिवासी जनजातिहरुको लागि हामी 25 वर्ष तोक्न सक्छौं। त्यो कुरा तपाईले भनेको कुरा ठीक छ। यही कुरा मैले एकचोटी कुरा गरे पनि हो गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर हुने बेलामा विष्णु प्रसाद भट्टराई किन म कलकत्तामा बस्दाखेरि नेपाली स्टुडेन्ट एसोसिएसनको चाहिँ म सेक्रेटरी थिएँ। त्यो बेला सबै एक्जाममा थिए। आई युज्ड टु मिट पुष्पलाल सुवर्ण शमशेर कन्स्टेन्टली चन्दा उठाउने काम सबै मेरो घर शमशेर युनिभर्सिटीको सबै जग्गा छ। त्यो कुरा पनि गरे तर कुरा गर्दा त मिठो कुरा उनीहरू हुन्छ नि, तर डेट त्यो हुन्छ। मलाई इन्डियाका एन्थ्रोपोलोजिस्टहरूले इन्डियाका हाम्रा प्रोफेसरले यो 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 त्यो सिस्टम लागू नगर है तिमीहरूले सर्ट टर्म पिरियडको लागि गर्न किन सकेन। मैले भनेको पनि गिरिजा प्रसादलाई इकोनोमिक कन्डिसनको आधारमा र एरियाको हिसाबले चाहिँ नि हेर्नुहोस् भने अब हाम्रो डिपार्टमेन्टमा 20% अफ दि एडमिटेड स्टुडेन्टलाई हामीले स्कलरसिप दिन्छौँ। युनियन आएर के भन्छ भने कि जुत्ता लगाएको छ उसले 3000 को हो, 500 रुपैयाँ उसले तिर्न सक्दैन फ्री चाहिँ फ्री गरिदियो भनेर। एक दिन मैले यो कुरा गर्दाखेरि मलाई झन्डै पिट्यो। अनि यसो विचार गरेर मलाई पिटेर के फाइदा यिनीहरूलाई ल्याउँछ। गाउँ पञ्चायतले पनि त्यस्तै लेखिदिन्छ यसको इकोनोमिक अवस्था नराम्रो खराब छ के। अनि मैले के भने मेरिटको आधारमा गरौँ न भने क्लासै गर्न दिने, हडताल गरिदिने है, टिचरलाई पिट दिने गरेर त्यस्तो गर्न थालेपछि हुन्छ कि चाहिँ हामीले उनीहरूलाई बुझाउन नसकेकै हो कि चाहिँ गभर्मेन्टले कन्ट्रोल गर्न नसकेका। अब अहिले जानुहोस् त युनिभर्सिटीमा जहिले पनि लगाउ हुन्छ, जहिले पनि ताला लगाएको हुन्छ। भिसीलाई भेट्न गयो ताला हुन्छ, रेक्टरलाई भेट्न गयो ताला हुन्छ, फोन गऱ्यो फोन हुन्छ। यस्तो पनि हुन्छ भने संसार। त्यस कारण त्यो सबै कुरा हाम्रो मुलुकमा भएको छ। यो यतापट्टि हेर्नलाई हाम्रा नेताहरू फुर्सद पनि छैन, किनभने उनीहरूकै धोतीटोपी उल्ला जस्तो कुरा भइरहेको हुन्छ है। त्यसले गर्दाखेरि अब गर्ने के त अब हामीले निकाल। अब हामी के गर्छौँ चट्ट हुन्छ एउटा मेमोरान्डम गरेर दिन्छौँ। त्यो मेमोरान्डमले चाहिँ म गर्छु यहाँ भन्छ अनि त्यो गरेर रद्दीको टुक्रो के त्यसले भन्दैन नि कि चाहिने हाते हतियार लिएर जानु पर्यो। हाते हतियार लिएर आएकाहरूको त यो हालत हामीले देखिरहेको छौँ। फेरि हतियार किन्नु टाक्टिकले ढङ्गैबाट गर्नु पर्यो होइन। तर थोरै गरौँ, तर कङ्क्रिट गरौँ। प्रब्लम त चारैतिर छ क्या। त्यो चारैतिरको प्रब्लममा एकैचोटि हामीले सल्भ गर्न सक्छौँ भन्ने हो कि कुनै एउटा दुईवटा एस्पेक्ट लिएर त्यसलाई चाहिँ केस स्टडीको माध्यमबाट गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो एउटा कुरा सङ्घीयताको कुरा जहिले निस्किन्छ। सङ्घीयताको बारेमा तपाईँको व्यक्तिगत धारणा? सङ्घहरूको बारे सङ्घीयता भनेको प्रोभिन्सको कुरा, प्रोभिन्सकै कुरा। म त सङ्घीयता चाहिँ नि चाहिन्छ होइन, तर म कुन भ्यूमा भनेदेखि नर्थ साउथ नै गर्नुपर्छ भन्ने नै छु। पाँच विकास क्षेत्र नारायण बिजुक्सेले जुन प्रान्त बनाउनु भएको छ नि उहाँ भन्नुहुन्छ मलाई त्यो नै ठिक छ। किन ठिक छ भने अनलेस एन्ड अन्टिल त्यो भएन भने नेपाली सोसाइटी चाहिँ इन्टिग्रेट हुनै सक्दैन। मैले आज बिहान पनि मैले यो प्रश्न मैले भन्नु बिर्सेँ आउँछ भन्ने थाहा थियो मलाई। इन्टिग्रेट कसरी गर्ने? पृथ्वीनारायण शाहले इन्टिग्रेट गरायो नि। नेवारै नेवार भएको चाहिने चाहिँ काठमाडौँ भ्यालीलाई त्यस्तो शान्तिपूर्ण ढङ्गले सबै मनायो। त्यो मनाउने किन मनायो भनेदेखि नेवारी कल्चर चाहिनेलाई केही पनि छैन। जहाँ जहाँ गयो त्यही मान्यो, आफैले मान्यो। त्यस कारणले त्यो कल्चर भन्ने चिज यति संवेदनशील हुन्छ। हामी हुन्छौँ नि, तपाईँको भाइले तपाईँलाई मानेन दिदीलाई गर्थ्यो आमालाई भने आमा दिदीलाई फिल हुन्छ, किनभने तपाईँ त्यो कल्चरबाट हुर्किनु भएको छ। हाम्रो माटो माटोमा छ त्यो। अब त्यो यसरी परिवर्तन हुँदैछ अनि तपाईँले एग्री गर्नुपर्छ। मनले मान्दै नमाने पनि एग्री गर्नुपर्ने हुन्छ एउटा, अनि अर्को। त्यस कारणले सङ्घीयताको कुरामा म त चाहिने साँच्चै भन्नुहुन्छ भने गणतन्त्र चाहिँ नेपालको लागि फिट छैन अहिले। र प्रान्तीय उ गरे पनि नर्थ टु साउथ हुनै पर्छ। त्यो नर्थ टु साउथ के गर्छ भन्दाखेरि पहाड मिड हिल र तराईलाई युनाइट गर्छ भूगोलको हिसाबले पनि र पपुलेसनको हिसाबले पनि त्यसरी गर्छ। तर चाहिँ तपाईको अब अहिले तराईका नेताहरूले चाहिँ के भन्छन्, अब उनीहरूले चिफ मिनिस्टर हुने हिसाबले एउटै बनाऊ भन्थे, अब दुईटासँग बनाए हुन्छ भनेछन्। अब आज डिस्कसन गर्दैछन् काले तीनटा हुन्छ कि पाँचवटा हुन्छ, तर गर्नु त गर्ला न के त्यो गर्यो भने जसरी त्रिभुवन युनिभर्सिटीले बाहेक अरू पाँचवटा युनिभर्सिटी खोल्यो नि ठाउँ ठाउँ। मेरो साथी हुनुहुन्छ कैलाश नास्पाको अस्ति कुरा हुन्थ्यो, उहाँ चाहिँ नि अहिले रामपुरमा कृषि तथा वनको भिसी हुनुहुन्छ। उहाँले के भन्नुभयो दिने दिन त्यहाँको स्ट्रक्चर घर सर सबै चाहिँ दिने भन्ने सम्झिनु भइसकेको थियो। दिँदैन युनिभर्सिटी अब के गर्ने, भिसीलाई भेट्टै पाउँदैन लौ न के गर्ने हो। मैले भने त मर्ने बेलामा किन खाना गइस, मेरो तँको साथी क्या मान्छे 72 वर्ष भइसक्यो, अब त्यो भिसीको लोभले किन गयो त्यो होइन, त्यो त आफैले सोच्ने कुरा हो नि त। के गर्छ भन्छ घर बस्नु पाउँछ, रामपुर जान्छ, यहाँ आउँछ मान्छे त्यस्तो छ क्या। उसले के गर्नु खोजिन्छ त, खोज्नै सक्दैन, कुर्सी टेबलै छैन बस्ने, त स्टुडेन्टहरू कहाँ बस्छन्, पैसा दिँदैन। त्यस कारणले त्यो हताभुङ्ग भएको छ हाम्रो देश, है क्र्याक भएको छ पुरा त भएको छैन तर एकदम क्लियरली हामी देख्छौँ क्र्याक भएको छ। जबदेखि नै हामीले के गर्नुपर्छ, सबभन्दा दुःख लाग्दो संवेदनशील कुरा चाहिँ हाम्रो मूल्य र मान्यता, क्यारेक्टर चाहिँ हाम्रो धर्म संस्कृति चाहिँ एक किसिमले खत्तमै भइरहेछ है, बाहिरको चाहिँ प्रभाव धेरै आइरहेछ। त्यो प्रभावलाई रोक्न त नसकेला, तर हामीले हाम्रो घरमा त केही त गर्न सक्छौँ नि। त्यसलाई हामीलाई अब छोराछोरीलाई सिकायो मान्ने मान्दैन विद्रोह गर्दैन भने, अब त्यो साँच्चै भन्नुहुन्छ भने त्यो घरले मारे थाहा छैन। मैले चाहिँ दिव्येन्द्रले नि मारे, वीरेन्द्रले गर्ने कन्सेप्सन दिव्येन्द्रले चाहिँ मारिदिएपछि हेर्नुहोस् त एक दुईजना छोराले बाउलाई मारिदिएको न्युजमा पनि आयो क्या, बाबा थर्र हुन्थ्यो छोराछोरीले केही पनि नभन्ने, छोराले भन्यो हुँदै हान्ने, त्यस्तो किसिमको चाहिँ सिचुएसन चाहिँ यहाँ आयो। अब यसलाई थामथुम गर्ने सेक्टर चाहिँ हाम्रो हो, त्यो सेक्टरलाई चाहिँ मान्यता दिनु पर्यो, बनाउनु पर्यो, हामीले केही गर्नु पर्यो। 2-4 पेज चाहिँ त्यो पेपर लेखेर अनि 2-4 पेजको चाहिँ मेमोरेन्डम दिएर हुनेवाला केही छैन, फिल्डमै जानुपर्छ। जे गरे पनि त्यो जमिनमा धान रोपेरै फल्छ न त फल्छ। सर